दर्शकवृन्द नमस्कार राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष बहस तिनतिरको छिमेकी देश भारतसँग नेपालको युगौँदेखि बहुआयामिक सम्बन्ध छ त्यो सम्बन्धलाई बदलिएको परिवेशमा नेपालको राष्ट्रिय हितमा केन्द्रित गरेर कसरी बढीसे बढी प्रयोग गर्न सकिन्छ नेपालका प्रधानमन्त्री प्रचण्डको भारत, भारत भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सम्बन्धलाई सुपर हिट बनाउनुपर्छ भनेर के कुरा इङ्गित गर्न खोज्नु भएको यिनै विषयमा केन्द्रित रहेर आज बहस गर्नेछौँ हामी एकजना लेखक राजनीतिक विश्लेषक राजेश विद्रोहीसँग आउनुहोस् उहाँलाई स्वागत गरौँ राजेश सर स्वागत छ धन्यवाद तपाईँ प्रदेश नम्बर दुई मध्य प्रदेशको स्थायी बासिन्दा सप्तरीमा जन्मिनुभयो सिराहामा कर्म गरिराख्नु भएको छ होइन त एउटा त्यहाँको स्थानीय बासिन्दाको हिसाबले एउटा सचेत नागरिकको हिसाबले एउटा लेखापढा गर्ने राजनीतिक अगुवाको हिसाबले नेपाल भारत सम्बन्धलाई सुपर हिट बनाउनुपर्छ भनेर मोदीले के भन्न खोज्नु खोज्नुभएको तपाईँको विश्लेषण के हो अब हामीले बुझ्नुपर्ने के हो भनेदेखि हजुर नेपाल भारत बिचको जुन हाम्रो आजको सम्बन्ध मात्रै होइन परम्परादेखिको जो सम्बन्ध छ यो सम्बन्धलाई झन पुरस्कृत झन मजबुत र युग सापेक्ष कसरी बनाउने भन्ने चिन्ता पछिल्लो चरणमा तपाईँ हेर्नुहुन्छ भने मोदीजीले जुन अभ्यास गरिराख्नु भएको छ जुन चिन्ता व्यक्त गरिराख्नु भएको छ र जुन हाम्रो कुटनैतिक सम्बन्धलाई चाहिँ धार्मिक सांस्कृतिक रूपमा समेत यसलाई चाहिँ कसरी चाहिँ डेभलप गर्न सकिन्छ अझै उच्च स्तरको कसरी लैजान सकिन्छ जुन उहाँको प्रयास देखिन्छ नि यो प्रयास नै हाम्रो लागि पर्याप्त छ यो सङ्केत हो र उहाँ मोदीजी तपाईँको पटक पटक भन्नुभएको छ नि र यहाँ नेपाल पनि उहाँ आउँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि हाम्रो नेपाल र भारत भारतबिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्दाखेरि हामी कस्तो राख्न चाहन्छौँ भनेदेखि आँख उठाकर बी नै आँख झुका नै आँख आमने सामने लगाकर हम संबंध रखने के लिए चाहता हौ और ये हमारा ही जीवन काल में ये देखने के लिए हमारा सपना है यसले धेरै ठुलो अर्थ राख्छ क्या त्यो भनेको उहाँले के भन्नु हो भनेदेखि हामी यसरी बुझौँ उहाँ नेपाल र भारत बिचको सम्बन्ध चाहिँ आँखा चाहिँ माथि उठाएर होइन क्या होइन घमण्ड गरेर होइन र तल नुहराएर मात्रै होइन क्या झुकाएर होइन हामी आम्ने सामने हाम्रो मित्रता भनेको बराबर क्या होइन समान हुनुपर्छ र त्यो कायम गर्न चाहन्छौँ र विगतमा जुन हाम्रो तितामिठा कुराहरू छ त्यो सब बिर्सेर नयाँ ढङ्गले हामी कसरी आम्ने सामने हुने हाम्रो जुन एउटा व्यवहार छ हाम्रो जुन एउटा रिलेसनसिप छ त्यो रिलेसनसिप एउटा घर फ्यामिली परिवार जस्तो कसरी कायम गर्ने आम्ने सामने हामी कसरी खुलेर बोल्न सक्ने आफ्नो समस्या राख्न सक्ने मिलेर कसरी निदान गर्न सकिन्छ जुन दिन यो समस्याको त्यो हिसाबले हाम्रो रिलेसन डेभलप हुन्छ त्यो दिन हामी बुझौँ हाम हाम्रो नेपाल र भारतबिचको सम्बन्ध होइन धेरै ठुलो उच्च स्तरको भइसक्नेछ भन्ने उहाँको धारणा हो कि दुई कार्यकाल भारत सरकारको नेतृत्व गरिसक्नुभयो मोदीले दुई आफ्नो दुई कार्यकालमा नेपालसँगको सम्बन्धलाई उहाँले कतिको प्राथमिकता दिएको देख्नुहुन्छ तपाईँ एकजना नेपालीका हिसाबले होइन पछिल्लो चरणमा चाहिँ उहाँले दुईपटक प्राइम मिनिस्टर हुँदाखेरि मात्रै होइन तपाईँको पछिल्लो चरणमा पनि उहाँले थोरै प्रयासहरू चाहिँ धार्मिक सांस्कृतिक हिसाबले भारतमा पनि र पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पहिलो चिन्ता होइन पहिलो प्रयास चाहिँ नेपालप्रति नै उहाँको देखियो क्या होइन हामी कसरी अगाडि बढ्ने हामी हेर्न सक्छौँ नि त विगतले कोठिआर हेऱ्यौँ र दुई कार्यकालमा उहाँको सबैभन्दा धेरै हाम्रो छिमेकी नेपाल होइन सँगको रिलेसन मात्रै होइन हाम्रोको बहुआयामिक जुन सम्बन्ध छ सामाजिक सांस्कृतिक र धार्मिक जुन हाम्रो एउटा चाहिँ पुरातात्विक सम्बन्ध छ त्यो सम्बन्धलाई चाहिँ अब उच्च स्तरको बनाउनु पर्छ है र विगतमा जे जति कमी कमजोरी गर्यो ठेस पुगाउने काम गऱ्यो त्यसबाट उहाँ माथि उठेर होइन माथि उठेर झन्नै विभिन्न किसिमको सेक्टरमा उहाँले आफ्नो योगदान पनि दिनुभयो केही अब तपाईँको लगानी पनि दिनुभयो उहाँले आफ्नो गुजरात जनताको तर्फबाट केही कोसेलीहरू पनि दिनुभयो नेपाललाई भनेपछि यो स्नेह हो माया हो यो कुटुम्ब यो त रिलेसन मात्रै होइन कि होइन हाम्रो के छ भने हरेक हिसाबको चाहिँ सम्बन्ध यो ठुलो अर्थ राख्छ क्या सम्बन्ध पछिल्लो पटक हाम्रा प्रधानमन्त्रीसँगको भेटमा नयाँ दिल्लीमा सुपर हिट बनाऊ हाम्रो बनाउँछौँ बना। दुई देशको सम्बन्ध भन्नु यसको औचित्य के हो नि होइन मैले अघि नै भने नि कि सुपर हिट भनेको कस्तो हो भनेदेखि हाम्रो नेपाल यस्तो सामरिक महत्त्वको विश्वको सामरिक महत्त्वको केन्द्रमा पर्छ नि जसले गर्दाखेरि हाम्रो भारत मात्रै होइन संसारका अन्य डेभलप मुलकहरूले पनि यहाँबाट धेरै कुराहरू सिकिराख्ने अवसर पाइरहेको हुन्छ यहाँको जुन प्राकृतिक रिलेसन होइन प्राकृतिक हराभरा यहाँको जुन हाम्रो नागरिकको जुन सम्बन्ध छ र चेतना छ उहाँहरूको धेरै ठुलो प्रभाव चाहिँ परिराखेको स्थिति छ होइन त्यो हुँदाखेरि हामीले के बुझ्न सकि सक्नुपर्छ भनेदेखि उहाँले चाहिँ जुन खालको सम्बन्धको कुरा गर्नुभयो होइन उहाँ के चाहनुहुन्छ भने चा उहाँ मात्रै होइन अन्य मुलुकहरूले पनि के चाहन्छ भनेदेखि चा नेपाल कतिखेर एउटा चाहिँ अस्थिर होस् अलिक चाहिँ अगाडि बढोस् म छिमेकीले चाहिँ अलिक चाहिँ एउटा चाहिँ गरिब अथवा चाहिँ एउटा चाहिँ कमजोर नहोस् अझै यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ ताकि हामीलाई पनि के हुन्छ गर्वानुभूति हुन्छ यदि छिमेकी राम्रो भयो भनेदेखि छिमेकीसँगको रिलेसन राम्रो भयो भनेदेखि सम्पन्न भयो भनेदेखि त अर्को छिमेकीले पनि त्यो जस जान्छ नि त होइन त्यो हुँदाखेरि कस्तो छ भनेदेखि यो बहुआयामिक टाइपले चाहिँ उहाँको जुन पछिल्लो चरणमा एक्टिभिटी हेर्नुहुन्छ उहाँको क्रियाकलाप हेर्नुहुन्छ र विभिन्न क्षेत्रमा चाहिँ उहाँको योगदान अनि हाम्रो प्राइम प्राइम मिनिस्टर पछिल्लो पटक इन्डिया जाँदाखेरि भारत जाँदाखेरि उहाँसँगको सम्बन्ध होइन अनि त्यसपछि उहाँसँग भएको वार्ता सम्वादलाई हामीले नजिकबाट निहाल्ने हो भनेदेखि त्यो मात्रै होइन क्या होइन अन्य हाम्रो राजनीतिक नेताहरू पनि <laughs> राजनीतिक भ्रमणमा जाँदाखेरि उहाँको जुन एउटा उहाँको कार्यकालमा जुन यो एक्सेप्टेड देखिन्छ नि त्यो धेरै ठुलो अर्थ राखेको छ र रा हाम्रो मुलुकप्रति उहाँहरूको के चिन्ता छ भनेदेखि हाम्रो भौगोलिक रूपमा पनि सामाजिक आर्थिक रूपमा पनि सबैभन्दाको नजिक प्रियतम भनेको नेपाल हो र नेपाल भारतबिचको सम्बन्ध हो अरू अलिक टाढाको विषय हो होइन हाम्रो हरेक कुरा मिल्छ र नेपाल, नेपाल मा चाहिँ अलिक चाहिँ राम्रो मान्छे अथवा चाहिँ न राम्रो सरकार अथवा चाहिँ राम्रो राजनीतिक दल आएर रा चाहिँ हामीले टाउको दुःखको विषय नबन्ने गरी यदि त्यस्तो रिलेसन राख्ने खालको मान्छे आयो भनेदेखि हामीलाई धेरै किचकिच सहनु पर्ने हामीलाई धेरै चाहिँ बोझ खप्नु पर्ने आलोचित हुनुपर्ने त्यस्तो खालको लिडरसिप भइदियो भनेदेखि झन् हामीलाई राम्रो हुन्थ्यो भनेर उहाँहरूको प्रयास पनि देखिन्छ क्या भन्नु भाषण गर्नु एउटा कुरा हो व्यवहारमा हामीले भारतको समृद्धि विकास प्रगतिबाट हाम हाम्रो राष्ट्रिय हित हाम्रो राष्ट्रिय समृद्धि हाम हाम्रो विकास प्रगति गर्न सकेका छौँ यस्तो छ हामीले के छ भने हामी त्यही त हामी भारतबाट धेरै कुरा सिक्नुपर्छ भारतमा झन्डै चाहिँ सय वर्ष जति त्यहाँको लोकतन्त्र गणतन्त्र त्यहाँको सङ्घीयताको अभ्यास भएको हुँदैछ हाम्रो देशमा चाहिँ भर्खर सोह्र वर्ष भयो त्यो हुँदाखेरि धेरै कुराको अन्तर यहाँ हुनु स्वाभाविक छ तर हामीले के छ भनेदेखि हामी लोकतन्त्रमा सङ्घीयतामा गणतन्त्रमा प्रवेश गरिसकेपछि होइन सय वर्ष अगाडि हाम्रो छिमेकी यत्रो ठुलो विशाल मुलुक भारत ले गरेको अभ्यासबाट हामीले धेरै कुराहरू सिकेर अगाडि बढ्ने प्रेरणादायी कुराहरू त्यहाँबाट मिल्छ र त्यहाँको विकास र समृद्धिको कुरालाई पछ्याउन सक्नुपर्छ र त्यो रिलेसन चाहिँ हामीले कायम गर्नुपर्छ र उहाँहरूले खोजेको पनि त्यो हो नि त तपाईँहरू हामी भारतबाट सिक्नुहोस् हामीले के सहयोग गर्नुपर्छ अगाडि बढ्नुहोस् हाम्रो सम्बन्ध आम्ने सामने होस् नजिक होस् र हामीले के गर्नुपर्छ तपाईँहरू पछि पर्नुभयो तर हामी पछि परेका छैनौँ तपाईँहरूले चाहिँ पछि पार्न हामी चाहेको पनि छैन तपाईँहरू हामीलाई पछ्याउनुहोस् हामी सहयोग गर्न तयार छौँ र तपाईँहरू यो व्यवस्था प्राप्त गर्न पो पछि पर्नुभयो तर हामी अगाडि आएर हामीसँग धेरै कुराहरू छ र त्यो कुराहरू तपाईँले जुन अवसर पाउनु भएको छ त्यो अवसर नगुमाउनुहोस् हामीबाट लिनुहोस् सिक्नुहोस् र विकास र समृद्धि को यात्रा कोर्नुहोस् होइन नेपालले एउटा चाहिँ सुन्दर बनाउनुहोस् होइन ताकि हामीलाई पनि गर्वको अनुभूति हुन्छ भन्ने हिसाबले उहाँहरूको पनि पछिल्लो चरणको प्रयास हो पहिलेदेखि तिन लाख के अरे तिन करोड पाँच करोड हुँदै अहिले बिस करोड नेपाल स्थित काठमाडौँमा रहेको भारतीय राजदूतावासले सिधै सहयोग गर्न सक्ने भन्ने जुन समझदारी अहिले प्रचण्ड सरकारले गर्नुभयो भारतीय विदेश मन्त्री यहाँ आएको बेला एस जयशङ्कर काठमाडौँ आएको बेला त्यो चाहिँ एकदम राष्ट्रहित विपरीत भयो यो भारत परस्त निर्णय हो सरकारको भन्छन् नि यो के हो यो एकदम हासास्पद कुरा हो होइन अब एउटा चाहिँ बिस करोडको त कुरा मात्रै होइन हामीले त उहाँबाट धेरै कुराहरू लिँदै आएको छ त्यस्ता कति न कति लिन्छौँ वर्षमा होइन उहाँले कति न कति योगदान दिनुभएको छ र हामीले पनि कति न कति लिन्छौँ तर एउटा चाहिँ सीमित कुरा चाहिँ राखिसकेपछि हामीले आलोचना गर्न थालिएको या छौँ हित विपरीत हुन्छ यहाँ यहाँ एउटा भारत मात्रै छ र यहाँ अन्य मुलुकहरूले पनि यहाँ सहयोग गरिरहेछ नि थुप्रै दात्री राष्ट्रहरूले सहयोग गरिरहेछ नि त कसरी यो मुलुक अगाडि बढ्छ हामी ऋणमै छौँ अहिले पनि होइन र ऋणकै त मुलुक चलिरहेछ र यस्तो स्थितिमा यदि हामीलाई त्यतिसम्मको सहयोग गर्नु र दिनु भनेको हामीले त्यसलाई सही ढङ्गले सदुपयोग पो गर्न सक्नु पर्यो त त्यहाँ बहस गरौँ न होइन त्यसलाई कसरी राम्रो गर्न सकिन्छ पाएको चिजलाई कसरी व्यवस्थित गर्न सकिन्छ राम्रो काममा सदुपयोग गर्न सकिन्छ बस त्यहाँ हुनुपर्छ होइन र हामीले के बुझ्नुपर्छ त्योभन्दा लाखौँ गुणा धेरै हामी लिन्छौँ हामीलाई दिन्छ पनि अनि त्यहाँ चाहिँ न कोट्याउने न थाहा नहुने दूतावासले सहयोग गर्ने निर्णय चाहिँ यो नेपाली नागरिकलाई भारत समर्थित बनाउने एउटा चलखेल हो षड्यन्त्र हो भन्ने रूपमा राष्ट्रवादीहरूले अर्थ्याउँछन् और क्या सर यस्तो छ जसलाई हामी राष्ट्रवादी भन्दैछौँ नि उहाँको सबभन्दा पहिला ब्याह गराउन हेर्नुहोस् सबैभन्दा खोक्रो राष्ट्रवादी त्यही हुनेछ तँ कसैलाई चिर्याएर होइन कसैले चाहिँ आलोचना गरेर होइन mm -hmm. धेरै ठुलो विरोध गरेर चाहिँ आफू राष्ट्रपति कहलाउने के गर्यो त उनीहरूले आजसम्म देखाउनुहोस् त जनताका एउटा पनि आधारभूत आवश्यकता पुरा गर्न सके कराएर अर्कालाई चिराएर अनि चाहिँ आलोचना गरेर त्यो राष्ट्रवादीमा छ के दम दम देखाउनु पऱ्यो नि कराएर आलोचना गरेर अनि त्यस्तो खोक्रो राष्ट्रवादको कुरा गरेर अनि जनतालाई चाहिँ भोखे मारेर अनि आफू चाहिँ ठुलो राष्ट्रवादी कहल्याउने अनि पछाडि पछाडि चाहिँ झोला बोक्ने त्यस्तो हुन्छ त त्यो हुँदै हुँदैन नि त त्यो हुँदाखेरि आलोचना गरेर चर्को विरोध गरेर म ठुलो राष्ट्रवादी हो भनेर पर पनि पर प्रमाणित गर्नुपऱ्यो नि त म मा यो मामलामा राष्ट्रवादी हो म देश र जनताको लागि यतिसम्म यति हदसम्म म यो काम गरेर देखाएको छु अरू अब नेपालमा त धेरै दे देशका राजदूतावास छन् अरूले त्यसरी सिधै सहयोग गर्नुपर्ने भारतले विशेष प्राथमिकता दिएरै बिबिस करोड सहयोग गर्नुपर्ने यस्तो छ यस्तो छ कि हाम्रो मैले अघि पनि भने हाम्रो विशेष किसिमको सम्बन्ध छ नेपाल ने भारत नेपाल भारतमा हाम्रो सबैभन्दा इतिहासमै होइन अरू देशहरू धेरै टाढाको विषय हो धेरै परको विषय हो सबैभन्दा नजिक भनेको हाम्रो सम्बन्ध रिलेसन भनेको भारत हो र हामीले सबैभन्दा सम्बन्ध नजिक राख्नुपर्ने नै उहाँ नै हो भारत नै हो त्यसपछि अरू कोही आउँछ विविध कारणहरू छ भौगोलिक कारणहरू छ सांस्कृतिक कारणहरू छ सामाजिक कारणहरू छन् नाताको कुराहरू छ धेरै कुराहरू छ बेटीरोटी सम्बन्धका कुराहरू छ कुरा कुरा त्यो हुँदाखेरि स्वाभाविक रूपले चाहिँ त्यो विशेष महत्त्वको रिलेसन छिमेकीमा पर्न जान्छ खुल्ला बोर्डर छ हरेक व्यवहार चल्छ हाम्रो अरूसँग चल्छ त चल्दैन नि त एउटा छिमेकी गाउँमा बस्दाखेरि होइन जो छिमेकीसँग राम्रो सम्बन्ध हुन्छ उसँग हरेक व्यवहार चल्छ <coughs> तर त्यही छिमेकी अर्को छिमेकीसँग यदि राम्रो सम्बन्ध छैन व्यवहार मिल्दैन सोच विचार मिल्दैन रिलेसन राम्रो छैन भनेदेखि त्योसँग चल्छ त चल्दैन नि त जोसँग धेरै चल्छ हाम्रो मन भावना हरेक कुराहरू मिल्छ हामी उसलाई धेरै कुराहरू सेयर गर्छौँ लेनदेन गर्छौँ होइन र मिलेर परिवारलाई समाजलाई चलाइरहन्छौँ नि त हो यस यसलाई यसरी नै बुझौँ क्या तपाईँ सप्तरी सिराको रैथाने काठमाडौँलाई पनि धेरै अनुभव गर्नुभएको छ नि त तपाईँले काठमाडौँमा बसेर खुल्ला सीमा बन्द गर्नुपर्छ भन्ने नारा भाषणहरू पनि सुन्नुभएको छ तपाईँ यो खुल्ला सीमाबारे चाहिँ के भन्नुहुन्छ तपाईँ त्यहाँको स्थानीय हिसाबले अब खुला सीमाको विषयमा म के भन्न चाहन्छु भनेदेखि अब यो आजदेखि उठेको विषय होइन र उठाइएको विषय होइन जसले उठाउँछ जसले उठाउँदै आएको छ र बिग भोलिको दिनमा जसले पनि उठाउँछ नि त्यो बार्गेनिङको लागि मात्रै उठाउँछ किन बार्गेनिङ अब यही हो नि अब अर्कालाई चाहिँ कुरा उठाउने आफू राष्ट्रवादी कहलाउने ठुलो पल्टिन गाउँघरमा छ नि होइन कि घमण्ड गर्ने केही भित्र केही छैन खान पनि नपु आफूलाई चाहिँ हातमुख जोड्न पनि समस्या हुने तर घरमा के छ भने घमण्ड गर्ने ईर्ष्या गर्ने दाह गर्ने हो त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने यसलाई धेरै ठुलो इस्युको विषय लिनु हुँदैन जसले यो कुरा भन्दैछ नि म म चाहिँ म यो पक्षमा के छु भने खुला बोर्डरको पक्षमा के छ भने बरु हाम्रो सरकारले नेपाल सरकारले चाहिँ यो खोला बोर्डरको विषयमा अथवा चाहिँ जहाँ सीमाको विषयहरू छ त्यसलाई चाहिँ अविलम्ब मिलाउने एउटा दीर्घकालीन रूपले चाहिँ एउटा टुङ्गो लगाउँदाखेरि हामी एउटा चाहिँ प्याराग्राफभित्र चाहिँ हामी एउटा मुभमेन्टमा रहन्छौँ दुई देशको सम्बन्ध पनि एउटा मुभमेन्टमा रहन्छ आफ्नो आफ्नो ठाउँमा रहन्छ हामी पनि रहन्छौँ र बिचबिचमा यसलाई चाहिँ विवादित बनाउने अनि कुर्सीमा चढ्ने होइन सत्तामा पुग्नको लागि चाहिँ भराङको रूपमा प्रयोग गर्ने किन राख्नु पर्यो यस्ता विवादहरू खोला सिमानामा के बुझ्नुपर्छ भनेदेखि यहाँ नाम चाहिँ खोला सिमाना भनिया छ खोला सिमाना सुरक्षा गर्ने अनि खोला सिमाना सबैभन्दा बढी पीडा भोग्ने त्यहाँको मधेसी जनता छ हेर्नुहोस् र त्यसको सबैभन्दा धेरै लाभ लिने काठमाडौँले हो सिंहदरबार कसरी कसरी छ नि अब अब कसरी छ भनेदेखि हामीले यसरी बुझौँ अब त्यहाँ तपाईँको सबैभन्दा धेरै एउटा सामान्य चाहिँ खाद्यान्नको सामानहरू ल्याउँदाखेरि होइन तपाईँको एकवटा चामल ल्याउँदाखेरि कति दुःख कति तक्लिफ भइरहेको छ त्यहाँको जनतालाई थाहा छ तर त्यही नेपाल सरकारले त्यहाँबाट ल्याउने हरेक कुराहरू तपाईँ हेर्नुहोस् न तपाईँको हरेक गली गली कुना कुनामा चाहिँ उहाँले उहाँहरूको आवत जावतमा कुनै रोकावट छैन होइन तर मैले के चाहन भन्न चाहन्छु भनेदेखि तपाईँको सबैभन्दा धेरै यो बर्डरको कुरा उठाएर सीमाको कुरा उठाएर भारत र नेपालको चाहिँ सम्बन्धको कुरा उठाएर यी कुराहरू उठाएर के गर्छ भने सबैभन्दा बढी पीडा दिने काम चाहिँ मधेसी जनतालाई दिने गरेको छ होइन अब मान एउटा चाहिँ भारतमा एउटा चाहिँ मोटरसाइकल होइन एउटा चाहिँ कार अथवा चाहिँ एउटा सामग्री खानेकुरा चाहिँ त्यहाँ जति सस्तो छ नि नेपालमा त्यही कुरा ल्याउँदाखेरि महँगोमा बेच्छ विवाद चाहिँ ठुलो लगाइदिने झगडा ठुलो लगाइदिन तर त्यही समान सरकारले ल्याएर बेच्दा महँगोमा बेच्ने त्यही सिधै चाहिँ जनतालाई चाहिँ त्यो सुविधा दिँदाखेरि के हुन्छ त अनि हरेक किसिमको मुनाफा लिने तर विवाद चाहिँ राख्ने विवाद जन्माउने त्यो हुँदाखेरि अब रह्यो के भनेदेखि मलाई के लाग्छ भनेदेखि यो खुला सिमानाको विषयमा हाम्रो चाहिँ देश मात्रै अलग छ तर हरेक व्यवहार हाम्रो तपाईँको हेर्नुहुन्छ वर्षमा सयौँको सङ्ख्यामा चाहिँ बिहेबारी हुन्छ गर्न सकिन्छ अरू देशसँग त रिलेसन छैन नि त अब तपाईँले सिमानाको कुरा अथवा चाहिँ बर्डरकै कुरामा चाहिँ तपाईँको बाउन्ड्रीको कुरा, कुरा गर्नुहुन्छ भने हामी अन्य विगतका इतिहासहरू रिलेसनहरूलाई कसरी जीवित गर्ने भन्ने कुरा पनि त जोड्नु पऱ्यो नि त गर्ने ल ठिक छ होइन उता सिमा नकाको कुरा गरौँ बाउन्ड्रीवाला लगाऊँ होइन अनि त्यसपछि त्यसको रिलेसन के राख्ने त त्यो त हुनु पऱ्यो नि त त्यो कुरा उठाएर मात्रै हुँदैन नि त हामीले त के बुझ्नु पर्यो भनेदेखि हामी त्यो खालको रिलेसन कायम गर्नलाई पनि त बन्डी लगाउने तर लगाउने कसरी सामाजिक व्यवहारमा बे पनि बेटी रोटीको सम्बन्धमा पनि बे बौन्डीवाल लगाइदिने त त्यसको लागि त विकल्पहरू दिनु पऱ्यो हो। होइन त्यो खालको प्रणालीको सिस्टमको विकास गर्ने ल हाम्रो यसरी हुँदैछ यसरी गर्ने हुन्छ नि हामी चाइना जान्छौँ अन्य मुलुक जान्छौँ पासपोर्ट लगाएर जान्छौँ के भएको छ के भएको छैन तर यहाँ विशेष किसिमको सम्बन्ध छ रिलेसन छ त्यो हुँदाखेरि त्यो कारणले चाहिँ हामीलाई के लाग्छ भने दुई देश बिचको सम्बन्धलाई कायम राख्नैका लागि दुई देशको सरकार मिलेर हामीले के कतिसम्म आफ्नो परिधिभित्र रहन सकिन्छ र दीर्घकालीन बनाउन सकिन्छ बरु त्यो चिजको आवश्यकता छ क्या जुन भूगोल भारतको छ जुन जनसङ्ख्या भारतको छ चा। विशाल छ नि त हाम्रो तुलनामा तर त्यति ठुलो देशले पनि हाम्रा सीमाहरू मिचेको भनेर समाचारहरू आइराख्छन् छन् क्या राजेश सर यो किन यो, यो, यो कुरा अब हामी समाचारमा पनि पढ्छौँ कतिपय ठाउँमा भएको पनि छ त्यही मैले भनेँ नि यो भारतको मात्रै कमजोरी होइन हाम्रो पनि कमजोरी हो हाम्रो सीमा मिचिन्छ हामी कस हाम्रो सीमा मिचिन्छ कसरी मिच्यो त होइन तपाईँको आफ्नो सीमाप्रतिको एउटा जो सीमा छ तपाईँको अडान हुनुपऱ्यो नि यहाँ पुलिस छ प्रशासन छ सुरक्षाकर्मी छ किन सीमा सुरक्षा बल भनेर सशस्त्र त किन राख्या आफ्नो देशको नागरिकलाई गोली मात्रै ठोक्नलाई त्यो सुरक्षामा खट्नु पर्यो नि त्यो सार्दाखेरि त्यो सरकार त्यहाँ खबरदारी गर्नुपऱ्यो नि चुप लागेर बस्ने अनि हाम्रो चाहिँ सीमा मिचियो भनेर हाला उठाउने यति पिलर छैन गायब भयो भन्ने भन्ने एउटा रिलेसन कायम गर्ने त वर्ता टोली समाज समिति बनाउनु पर्यो यदि त्यो खालको छ भनेदेखि अन्तर्राष्ट्रिय अदालत छ जानु पऱ्यो धेरै विषयहरू छन् त अनि हामी अग्रसर नहुने हामी अगाडि नबढ्ने अनि त्यसलाई कोट्याउने अनि आफू चाहिँ कुर्सीमा पुग्नलाई त्यसलाई त्यसलाई चाहिँ भराइङको रूपमा चाहिँ प्रयोग गर्ने भनेर हुँदैन त्यसको त दीर्घकालीन समाधान गर्नुपऱ्यो नि भारत पनि त्यो चाहन्छ नि भारतले पनि त्यो चाहन्छ कि कमसेकम त्यस्तो खालको अस्थिर सरकार नेपालमा बनोस् र हामीसँगको सधैँको लागि एउटा चाहिँ विवाद रहित चाहिँ हाम्रो सम्बन्ध होस् स्वाभाविक रूपमा हो कसै सबको लोभ हुन्छ लालच हुन्छ बुझ्नु नि लोभ र लालच ला हुन्छ अब अहिले ग्लोबलाइजेसनको दुनियाँ छ हामी नदेखाउला भोलिको दिनमा चाहिँ यी साना मुलुकहरू के हुने हो भन्ने कुरा त को पनि त प्रश्न छ नि अब बिस्तारै बिस्तारै विश्व ग्लोबलाइजेसनतिर गयो भनेदेखि शक्ति राष्ट्रहरूले के गर्ला होइन अब हामी पहिला विश्वको मान्छे हौँ त्यसपछि हामी कुनै देशको नागरिक हो भन्ने पनि त स्थिति आउला नि त अहिले हामी के भन्छौँ पहिला हामी नेपाली हौ त्यसपछि हामी मधेसी हौ त्यसपछि हामी तमाङ हो त्यसपछि हामी राई लिम्बू हो भनिरहेछौँ नि भनिरहेछौँ नि त भोलि यदि ग्लोबलाइजेसनतिर यो विश्व गयो भनेदेखि होइन हुँदै गएको छ नि हिजोको दिनमा चाहिँ यही खाडी मुलुक यही देश विदेशको रिलेसन थियो राजेश सरलाई राम्रो थाहा छ हामीले चुच्चे नक्सा निकाल्यौँ हाम्रो संसदले हाम्रो सरकारले बनायो संसदले दुई तिहारले पारित गर्यो तर कालोपानी लिपु लेक र लिम्पियाधुरामा जो सीमा समस्या छ जो भूमि नेपालको हो भन्ने हाम्रो नेपालको दाबी छ तर त्यहाँ फेरि भारतीय सुरक्षाकर्मी तैनात छन् त्यो नेपालले त्यो भूमि त उपयोग गर्न पाएको छैन यस्ता यथार्थले चाहिँ हाम्रो सम्बन्धमा के असर गर्छ त यो यो, यो हो निशार के बने, पनी बने। हो भनेदेखि नि सर सूर्य सर हामीले के बुझ्नुपर्छ भने म अघि पनि भने यस्ता विषयहरू छ होइन भारतसँग अलि बढी होला भारत सीमामा चाइना सीमामा पनि छ नि सुन्दै आएको छौँ नि यसको लागि त एक किसिमले सरकारले एउटा त समिति बनाउनु पऱ्यो क्या र त्यो समिति कस्तो खालको हुनुपऱ्यो भने त्यो निर्णायक खालको हुनु पऱ्यो आजसम्म hmm. कति बन्छ कति बनाउँछ अनि खोइ त hmm. देख्दिनँ न व्रतामा गएको देख्छु न सम्वाद भएको देख्छु hmm. कुरा मात्रै उठेको मिचेर मात्रै भएको hmm. हाम्रै नेपाली नागरिकहरू तपाईँको उतातिर छ होइन चुच्चे नक्सा कुरा गर्नुभयो कहाँदेखिको विवाद हो कहिलेदेखिको हो कसरी हाम्रो त्यो कसरी उसको भयो यसलाई सल्टाउन सकिन्छ नि त विवादमा मात्रै राखेर हुन्छ विवादमा राखेर अनि बिचबिचमा चाहिँ राष्ट्रवादी कहल्याउनहरूलाई मात्रै राखेर हुन्छ त्यो समस्या सीमाको समस्या हल गर्ने हो भनेदेखि हल हुने गर्यो त्यो खालको हाम्रो समिति बनाऊ दुई देशको बिचमा त्रिपक्षीय अथवा चाहिँ चाइनासँग पनि छ भने त्योसँग पनि mm. अनि त्यो समाधान गरौँ नि त mm. अनि आफू कुर्सीमा पुग्नलाई त्यो समस्या राखिराख्ने बिचबिचमा राष्ट्रवादी कहलै राख्ने अनि समाधान नदिने अनि हामी भारतलाई दोषी देख्ने कहिले चाइनालाई दोषी देख्ने कहिले विभिन्न देशलाई दोषी देख्ने दोषी चशमा जस्तो जुन खालको सम्बन्ध छ नेपाल भारत बिचको जुन खालका सन्धि सम्झौताहरू पहिलादेखि भइआएका छन् यी सबैलाई पुनरावक पुनरावलोकन गरेर रिभ्यू गरेर नयाँ गतिमा लाने भनेर प्रबुद्ध समिति बनाइयो हो होइन तर इपिजीको प्रतिवेदन भारतले नि बुझाएको छैन भारतले नबुझेपछि नेपालले नि बुझाएको छैन त्यही त यस्तो भयो इपिजीको प्रतिवेदन कस्तो भयो भने नि मैले अघि पनि भने यस्ता समितिहरू कति बन्यो भन्यो आज मात्रै नै विगतमा पनि बन्दै आएको छ तर त्यो समितिहरूले गरेको काम के हो अनावश्यक समिति बनेको होइन त्यो निर्णयमा टुङ्ग्याउनु पर्यो नि त और को नौ, नौ। नौ। प्रतिवेदन बुझाउने चुप लागेर बस्ने फेरि अर्को समिति बनाउने अनि फेरि चाहिँ ल है यसरी छ भनेर अनि गर्ने भनेर मात्रै हुँदैन यहाँ त इपिजी प्रतिवेदन भारत सरकारले बुझ्न इन्कार गरेको कारण नेपालले पनि बुझाएको छैन यस्तो छ किन यस्तो छ कसरी इन्कार भयो त कौज के हो कारण के हो इन्कार नगर्नको लागि के गर्नुपर्छ हामीले कस्तो खालको चाहिँ इन इन्भाइरोमेन्ट क्रिएट गर्ने त्यो कुरा त आफूमा पनि भर पर्छ नि कि चुप लाग्ने बुझेन भनेदेखि चुप लागेर बसेर हुन्छ अनि राष्ट्रवादी भनेर हुन्छ विकल्पहरू धेरै छन् त छैन विकल्प विकल्पहरूको प्रयोग गर्ने नि चुप लागेर बस्ने मेरो जिज्ञासा प्रधानमन्त्री प्रधानमन्त्री भेट्दा चाहिँ सम्बन्ध सुपेरिट बनाउँछु भन्ने यी प्रतिवेदन बुझेर त्यहाँ ल्याइएअनुसार दुई देशका समस्याहरू समाधान गर्न अग्रसरता नलिने हो भने के अर्थ हुन्छ भने यस्तो त्यही त भन्दैछु सबैको आफ्नो भय छ आतङ्क छ होइन अब यहाँ के छ भने आफ्नो देशमा म कसरी सत्ता र शक्तिमा टिके राख्ने कुर्सीमा टिके राख्ने सबैको आफ्नो आफ्नो चाहिँ के छ भनेदेखि स्वार्थ छ हेर्नुहोस् त स्वार्थलाई बचाइ राख्नको लागि चाहिँ यी विभिन्न किसिमको झमेलाहरू भइरहेको छ हामीले यसरी बुझ्नुपर्छ डाइरेक्ट अब प्रधानमन्त्री प्रधानमन्त्रीको बिचमा चाहिँ संवाद हुन्छ कुरा उठ्छ त्यही चलाउँछ उठेकै हो नि त कुरा भएकै हो त ल यसरी गर्नुपर्छ है भन्दाखेरि ल हुन्छ हामी गरौँला दुई पक्षमा चाहिँ त्यो टाउको हालाहाली हुन्छ त्यसपछि अगाडि बढाउने कुरै हुँदैन अनि सामाजिक सञ्जालमा मिडियामा के आउँछ भने यसरी कुरा भयो अनि सक्यो यसमा दोष कसको अब दोष कसको हो भनेदेखि पहिला त आफ्नो कुरा आफूसँग भएको जे छ त्यसमा हामी यदि कमजोर छौँ भनेदेखि हामी डटेर सामना गर्न सकेका छैनौँ भनेदेखि कमजोर कसको हुन्छ प्रतिपक्ष हुँदैन नि त विपक्षीको हुँदैन नि त आफ्नो हो नि त यदि हामीले कसैसँग डटेर सामना गर्नुपर्छ मेरो सम्पत्ति यो हो है hmm. तर कसैले छ कसैले खोसिरहेको छ भनेदेखि हामी डटेर त्योसँग लड्नु पर्यो नि hmm. पुलिस प्रशासन केको लागि आर्मी केको लागि मैले अघि पनि भने के को लागि राज्यको संविधान कानुन केको लागि अन्तर्राष्ट्रिय अदालत केको लागि छ लड्नु पऱ्यो अगाडि बढ्नु पऱ्यो आफ्नो राष्ट्र हितमा काम गर्नु पऱ्यो त्यो खालको राजनीतिक अभ्यास हाम्रो नेपालमा किन भएन त अब किन अब त्यही त भन्दैछु किन भयो भएन भन्दाखेरि हामीले यो कसरी बुझ्नुपर्छ भने हाम्रो देशमा कस्तो भयो कस्तो खालको राजनीतिक अभ्यास भयो नि परनिर्भर क्या बुझ्नुभयो नि त्यही भए हुँदाखेरि पटक पटक राष्ट्रपिताको खोजी भइरहेको छ नि त अहिले पनि त्यो खाँचो मरेको छैन हेर्नुहोस् भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने आत्मनिर्भर राजनीति गर्नुभन्दा पनि परनिर्भर र जनताले पनि कस्तो भयो भने यिनीहरूको एक्टिभिटी देखेर बहुमत पनि त्यही खालको दिन एकचोटि त सबैले बहुमत दियो नि तिमीहरू केही गर है यो देश हाम्रो लागि तर गर्न नसकेपछि जनताले पछि पछि के गर्यो भने त यिनीहरू यस्तै रहेछ भने त्यो खालको बहुमत पनि त्यही खालको दिन थाल्यो अहिले कति किचलो छ हेर्नुहोस् त सरकारहरू तपाईँ जुन भूगोलमा जन्मिनुभयो हुर्किनुभयो र भुवर जुन कर्मथलो तपाईँको मोर लेस काठमाडौँ हो नि त काठमाडौँमा एन्टी इन्डियन सेन्टिमेन्ट्स त छ नि यो कस्तो यो निर्माण गरिएको मनोविज्ञान किन निर्माण गरियो यो कस्तो खालको त्यही त भन्दैछु आफ्नो सत्ता शक्तिमा टिक्नको लागि जनताको बिचमा चाहिँ झगडा लगाइदिने तर सबैभन्दा त्यो झगडाको चाहिँ दलाल दलाली चाहिँ आफै गर्ने क्या रियल भन्नुहुन्छ भनेदेखि जनता एउटा सामान्य नागरिकले चाहिँ यो यो चाहिँ पहाड र मधेस इन्डिया र नेपालको जुन एउटा सम्बन्ध छ नि त्यो सम्बन्धमा चाहिँ भाँझो हाल्ने तँ माहौल क्रेडिट गरिदिने अनि भोट लिने क्या ओन्ली भोट लिने सत्ता सरकारमा जाने कुर्सीमा बस्ने देश लुट्ने रियल भन्नु छ त न त तँ भारतीय जनताको तँ मनसाइ छ न मधेसी जनताको तँ मनसाइ छ न पाहाडको जनताको तँ मनसाइ छ सबैको के छ भने आफ्नो आफ्नो देशमा राज्यमा चाहिँ हाम्रो जिन्दगी भनेको जबसम्म बाँच्ने हो तबसम्म मिलेर बाँच्ने हो तर यहाँ शासकहरूले सिर्जना गर्ने यो विषयहरू केसकहरूको खेती नेपालकै राजनीतिमा किन मौलाउँछ त नि मौलाउँछ नि अपरिपक्व छ असक्षम छ जति क्षमता छ जेमा क्षमता छ जे अभ्यास गरेर समाजबाट जन्मिया छ ऊ गर्ने नै त्यही हो यसको लागि विश्वको होइन शक्ति राष्ट्रहरू विकसित राष्ट्रहरू विश्वको चाहिँ के अवस्था छ त्यो खालको अध्ययन अनुसरण गर्न सक्ने खालको चाहिँ लिडरहरू जन्मिएन गफ मात्रै गर्ने अनि काम चाहिँ कस्तो गर्ने भने जुन धरातलबाट जन्म्या छ त्यसैको पक्षपोषण गर्ने अनि उसले गर्ने के हो सर पैँतालिस सालमा पञ्चायत फ्याल्नुभन्दा अलिअगाडि छ छयालिस सालमा पैँतालिस सालसम्म जो नाकाबन्दी सामना गर्यो नेपालले नेपालमा बहत्तरको संविधान जारी हुने बेला जुन अघोषित नाकाबन्दी सामना गर्यो नेपालले यी सबै आलोकमा हेर्दा त भारतप्रति मन दुखाउनु नेपालीहरूको नेताहरूको यो स्वाभाविक होला नि त यस्तो छ दुखाउनु स्वाभाविक हो हुनु अब अलिकति झै झै झगडा हुँदा छिमेकीमा परिवारमा पनि हुँदैन त मन दुखा दुखी हुन्छ नि केही दिन मन दुखा दुखी हुन्छ त्यसपछि फेरि सुरु हुन्छ हुँदैन त तर के चाहिँ चाहियो भनेदेखि सबैभन्दा पहिला त आफू आत्मनिर्भर हुनु पर्यो नि त अर्काको मुख किन ताक्नु पर्यो अर्काको मुख पनि ताक्ने अनि मन पनि चिसो बनाउने होइन यसरी त भएन नि त मान्छेहरू त यसरी रोकेको छ मान्छेहरू यसो भन्छ नि त भारत आफूलाई ठुलदायी प्रवृत्ति देखाउँछ उसले नेपालको समृद्धि प्रगति चाहेन उसले जहिले नि नेपाललाई अगाडि बढ्नै नदिने विकसित हुनै नदिने आफ्नो मुठीमा आफ्नो माता हातमा राख्न चाह्यो भन्छ नि त ऊ ठुलो छ विशाल छ उसँग घमन छ गर्व छ अगाडि बढेको छ स्वाभाविक हो तपाईँले कसले रोकेको छ केले थिचेको छ भारतलाई किन थिच्नु पर्यो हामी कृषि प्रधान देश भनिएको छौँ नेपाललाई कति पर्सेन्ट नागरिक कृषिमा निर्भर छ देखाउनुहोस् न कसरी कृषि प्रधान देश भयो विचित्र कुरा लाग्दैन कतिजना युवाहरू देशमा छ कतिजना श्रम र मजदुर गर्ने श्रमिकहरू यो देशमा छ विदेश जाने आफ्नै पैसालाई आफै बेचिने आफ्नै सम्पत्तिले आफै ठगीमा पर्ने अनि यो कसले भारतले गरिदिया हो चाइनाले गरिदिया हो अमेरिकाले गरिदिया हो कसले गरिदिया हो उनीहरूले त के चाहन्छ भने भारतले के चाहन्छ भने छिमेकी राष्ट्रले के चाहन्छ भने तिमीहरू राम्रो गर अगाडि बढ त्यसैको लागि अनुदान दिन्छ तिमीहरू राम्रो गर, अनि केही सीमित सामन्त शासकहरू मिलेर तँ खाइदिने आफ्नो निस्वार्थ पुरा गर्ने अनि त्यो प्राप्त हुन्छ त छिमेकी राष्ट्रहरू पनि बेहाल छ क्या कति दिने कसलाई दिने के गर्ने अनुदान दिने कसलाई सहयोग गर्ने ऊ आयो ऊ खाइदिन्छ अर्को पार्टीको नेता आए अर्कै खाइदिन्छ फलाना यही ग यसो गरिदिन्छ उनीहरू पनि अस्थिरता चाहन्छ एउटा सेत चाहन्छ क्या त्यस्तो खालको लिडर चाहन्छ नेपालमा अनि आफै त्यो खालको चाहिँ समस्या क्रेडिट गर्ने अरूलाई दोष दिने उसलाई पनि त सहज हुन्छ नि त एउटा राम्रो मान्छे एउटा राम्रो चाहिँ लिडर अथवा चाहिँ एउटा राम्रो चाहिँ यो देशमा दलाइदियो प्राइम मिनिस्टर बन्यो भनेदेखि हामीलाई पनि के हुन्छ भने धेरै झमेला बोक्नु पर्दैन एउटाले सहयोग गर्यो भनेदेखि हामीले पनि आनन्द हुन्छ उसले पनि चाहेको छ नि कसले झमेला धेरै बोक्न चाहन्छ त्यो हुँदाखेरि हामीले अना अनावश्यक तर्क गर्नु हुँदैन तपाईँ एकजना राजनीतिक कर्मी पनि हो राय सर दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओडिन्छ भन्ने त नेपाली राजनीतिको एउटा नै हो यस्तो छ कि सूर्य सर त्यो छुट्टै कुरा हो स्वाभाविक छौँ प्रभावित किन यस्तो छ नि मैले अघि पनि भने तपाईँ तपाईँ मेरो सर हुनुहुन्छ म तपाईँको विद्यार्थी हो तपाईँको आवश्यकता मलाई पर्दैन भारत धेरै अगाडि भइसक्यो हो नि त्यो स्वाभाविक हो न त यहाँ पानी पर्नु त तपाईँले तोसँग लिने के लिने कसरी तँ सोच्नु पर्यो नि त भारतको समृद्धि प्रगतिबाट विकासबाट हामीले के लिने भएर हामीले प्राथमिकता निर्धारण गर्न हाम्रा शासकहरू हाम्रो सत्ताहरू हाम्रा सरकारहरू सक्षम रहे कि नै त सक्षम भएको भए त यो कुराहरू किन उठ्थ्यो त एउटा न एउटा सोल्युसन मिल्थ्यो नि त गर्थ्यो नि त उहाँहरूले गर्न सक्नु भएको छ त्यही नै मैले भने तपाईँले जुन भन्नुभयो नि कि उताको छाया यताको छायाको कुरा जुन गर्नुभयो नि mm. मैले यही भन्न चाहन्छु कि छाया किन आवश्यकताको लागि नि अभिभावक किन चाहिन्छ mm. अहिले जुन एउटा विश्वको ग्लोबलाइजेसन जुन दिशामा गइरहेको स्थिति छ हामी mm. लिने कोसँग कोसँग mm. होइन एउटा स्थानीय सरकार छ एउटा प्रदेश सरकार छ एउटा सङ्घीय सरकार छ यदि स्थानीय सरकारलाई परदेश र सङ्घीय सरकारको खाँचो पर्यो भने सल्लाह सुझावको खाँचो पर्यो छत्र छछायाको खाँचो पर्यो भने सल्लाह कोसँग लिने हो सम्बन्ध कोसँग राख्ने हो राख्ने हो नि त्यस्तै एउटा ग्लोबलाइजेसनको युगमा हामीले सबैभन्दा धेरै नजिकको शक्ति को हो छिमेकी को हो अथवा चाहिँ यो लोकतन्त्रको अभ्यास गरेको मुल्कहरू कुन कुन हुन् त्योसँग लिँदाखेरि अनि हामीले चाहिँ त्यो परस्त भयो भन्ने आरोप खेप्नुपर्ने होइन र यही हो भने दृश्य अब यो बदलिएको समयमा एकाथरी थरी मानिसहरू अलिक बढी नै दक्षिण भारत छिमेकको प्रशंसा गर्ने एकाथरी बढी नै आलोचना गर्ने जुन यथास्थिति छ हाम्रो घरेलु यथार्थता यसलाई समग्रमा देश हित र जनताको प्रगतिमा कसरी केन्द्रित गर्ने त भारतीय साथ सहयोग र सम्बन्धलाई सबैभन्दा पहिला अहिलेको युगमा अहिलेको डेभलप जुन तरिकाले विश्व अगाडि बढ्दैछ र त्यस त्यसमध्ये चाहिँ हामी यति ठुलो छिमेकी भारत र चाइना को छिमेकी छौँ क्या हामी त्यसको बिचमा पृथ्वीनारायण शाहकै शब्दमा दुई ढुङ्गा बिचको तरुल तरुल त होइन हामी यो तरुल भनेपछि झन् धेरै तल भएकै कुरा यत्रो ठुलो विशाल मुलुकको बिचमा हामीले एउटा पुलको काम लाभ लिने काम जुन गर्न सक्नु पर्थ्यो त हामी नगरेर दिनानुदिन धराशयी बनायौँ क्या मुलुकलाई मैले अब भने नि एउटा सामान्य उदाहरण दिएँ नि यहाँको उद्योग धन्दा कल कारखाना कृषि प्रधान देशका कुराहरू कहाँ गए यो हाम्रै छिमेकी मुलुक यत्रो संसारभरि एउटा चाहिँ लेभल कायम गर्यो तर हामी चाहिँ धराशयी भयो मान्छे छिमेकीबाट सिक्छ अगाडि बढ्छ हामी चाहिँ कमजोर भयौँ यहाँको शासकहरूको कारणले हो क्या शासक छयालिस सालदेखि यताको परिवर्तन पछि चाहिँ हामी गरिब हुँदै कमजोर हुँदै गएको मान्नु पर्यो त्यही त अब अहिलेको प्रविधि टेक्नोलोजीले जसरी पछ्याउन सक्नु पर्थ्यो अहिलेको छिमेकी यत्रो ठुलो शक्ति राष्ट्रहरूलाई जसरी हामीले पछ्याउन सक्नु पर्थ्यो प्रविधि सँगसँगै उहाँहरूको पछ्या पछ्याउन जसरी सक्नु पर्थ्यो त्यो हामी सकेनौँ हामी ईर्ष्या गऱ्यौँ डाह गऱ्यो राष्ट्रताको कुरा गरेर राष्ट्रवादीको कुरा गरेर रा, हामी आफ्नो खाल्डो आफै खनेर आफै चाहिँ कमजोर भयौँ आज उनीहरूको मुख ताक्नु पर्या छ <laughs> हाम्रो नागरिकले रोजीरोटी खोज्नको लागि आज खारि मुलुक जानु पर्या छ भारत छिर्नु पर्या छ आफ्नो हातमुख जोड्नलाई मूलत नेपालमा वामपन्थी कम्युनिस्ट शक्तिहरू भारतप्रति अलि बढी आक्रामक आलोचित देखिन्छन् किन यस्तो हो त्यही भन्दैछु अहिलेको युगलाई पछ्याउन सक्नुपर्छ उहाँहरूले यो देशमा न कम्युनिस्टको खाँचो छ न त्यो खालको चाहिँ एउटा काङ्ग्रेसको खाँचो छ उहाँहरू कम्युनिस्ट ब्याकग्राउन्ड चरित्रबाट र उहाँहरू एउटा काङ्ग्रेसी ब्याकग्राउन्डबाट माथि उठेर अहिलेको युगलाई पछ्याउन सक्नुपर्छ यदि सक्नु भएन भनेदेखि उहाँहरूले भने छोडिदिए हुन्छ क्या जनताले भ्रम नगरे भ्रम सिर्जना नगरे हुन्छ जनताले विश्वले के चाहन्छ भने तिमीहरू पनि एउटा सीमित धैरामा कम्युनिस्ट भएर नबस कम्युनिस्टको नाममा चाहिँ खोक्रो चाहिँ एउटा चाहिँ आदर्श बोकेर चाहिँ जनताले भ्रमित बनाएर नबस एउटा काङ्ग्रेसको नाममा चाहिँ समाजवादीको नाममा चाहिँ होइन वैज्ञानिक समाजवाद उच्च खालको समाजवादतिर नगर त्यही सीमित घेराभित्र चाहिँ मरिराख्ने भ्रमित भइराख्ने काम नगर यहाँबाट माथि उठेर अहिलेको युगलाई पछ्याउन भन्या हो तेस्रो पटक सिंहदरबारमा एक वर्ष कार्यकाल पुरा गरिसक्नुभएका माओवादी अध्यक्ष पुष्पकमल दाल प्रचण्डले प्रधानमन्त्रीको कुर्सीमा बसेर नेपाल भारत सम्बन्धलाई कुन लयमा डोर्याउँदै हुनुहुन्छ तपाईँको विश्लेषण नजर पछिल्लो चरणमा प्रचण्डको भारत भ्रमण अनि प्राइम मिनिस्टर मोदीको जुन यो खालको जुन एउटा नेपालप्रतिको श्रद्धा नेपालप्रतिको ने। जुन एउटा सम्बन्ध जुन कायम राख्न राख्ने उहाँको चिन्ता जुन छ पछिल्लो चरणमा सायद लाग्छ यो सम्बन्ध थोरै भए पनि नजिकिएको देखिन्छ जसले गर्दाखेरि यो बिचमा थोरै अस्थिरता देखिन्छ तर के छ भने अहिले विश्व नै तपाईँ कस्तो छ भने अर्थ अर्थसङ्कटमा छ होइन धराशयी स्थितिमा छ अब दुर्दशा भोगिरहेको स्थिति छ होइन त्यो हुँदाखेरि के, mm. के देखिन्छ भनेदेखि थोरै प्रचण्डले पनि त्यो सम्बन्धलाई चाहिँ राम्रो चाहिँ बनाउनु पर्छ है भन्ने उहाँको प्रयास देखियो होइन mm. र देशमा जुन हाम्रो विकृति विसङ्गति भ्रष्टाचार मनाउँदै गएको छ त्यसमा पनि उहाँको भूमिका देखियो जबसम्म हामी अरूलाई दोष दिने र हामी चाहिँ आफ्नै भित्र चाहिँ सुदृढ हुन नसक्ने होइन अनि mm. त्यो हुँदाखेरि हामीले के गर्नुपर्छ भनेदेखि अरू अरूसँग पनि सम्बन्ध राख्नुपर्छ छिमेकी राष्ट्रहरूसँग पनि रिलेसन राखेर चाहिँ पाठ सिक्नुपर्छ र हाम्रोभित्र जुन मनाउँदै गएको जुन विकृति विसङ्गतिहरू छ कुशासन भ्रष्टाचारहरू छ यसले पनि जनतालाई जनताको चा। बिचमा चाहिँ कमसेकम नभए पनि नङ्ग्याइदिनुपर्छ जनयुद्धको बेला माओवादीले भारत विरुद्ध सुरुङ युद्ध भनेको थियो होइन सर त्रिसठीमा बाह्र बुद्धि सम्झौता दिल्लीमै भयो अहिले प्रचण्ड जब सत्तामा बस्नुहुन्छ उहाँलाई चाहिँ कम्फोर्टेबल सरकार दक्षिणको सरकार भनेर व्यङ्ग्य बाँड गरिन्छ होइन यस्तो छ यस्तो किन हुन्छ मेरो जिज्ञासा क्या म तपाईँको कस्तो हुन्छ भनेदेखि अब यसलाई कसरी व्याख्या गरौँ होइन अब एउटा गाउँमा बुझेको मान्छेहरू छ दुईजना दुईजना बुझेका मान्छे हुन्छ जसले सबैभन्दा धेरै सहयोग गर्छ नजिक हुन्छ उसैको साथ लिन्छ क्या यहाँ के छ भनेदेखि अलिकति चाहिँ लोकतन्त्रको अभ्यास भएको हाम्रो मुलुकमा संहिता गणतन्त्र छ होइन mm. यहाँ लोकतान्त्रिक अभ्यास छ चाइना जस्तो कम्युनिस्ट शासन त छैन mm. नि त त्यो हुँदाखेरि स्वाभाविक रूपमा बढी झुकाव कहाँ हुन्छ बढी तपाईँको प्रेसराइज कहाँ हुन्छ भने दक्षिणतिरै हुन्छ किनभनेदेखि कि, हाम्रो शासन प्रणाली पनि त्यहीसँग मिल्न जान्छ चाइनासँग मिल्दैन नि त mm. झुकाव हुन्छ र उहाँहरूको कस्तो छ भनेदेखि फेरि कम्युनिस्ट ब्याक गराउँछ होइन एमालेको र माओवादीको कम्युनिस्ट ब्याङ्क गराउँछ mm. र उहाँहरू अब कुरा चाहिँ कम्युनिस्टको गर्ने तर मुलुक कस्तो छ भने समाजवादी अथवा संहिता लोकतन्त्रको कुरा छ यहाँ mm. अनि अलिकति चाहिँ दक्षिणको सरसल्लाह लिन बित्तिकै अब यसरी जानुपर्छ अलिकति झुकाप देख्न बित्तिकै अब त चाइनालाई छोड्यो अब भारतप्रस्त भयो भनिहाल्छ भनेपछि mm. यो पनि कन्फ्लिक्ट हो क्या यो कन्फ्लिक्ट सिर्जना गर्ने यो एउटा टेन्डेन्सी हो प्रवृत्ति हो यो सोचिराख्नु जरुरी छैन स्वाभाविक हो नि यही देशमा चाहिँ कम्युनिस्ट शासन भइदिएको भए सबैभन्दा धेरै झुकाव कता हुन्थ्यो चाइनातिर हुन्थ्यो त्यहाँको धेरै सलाह सुझाव चल्थ्यो किनभने त्यहाँको जुन अभ्यास कम्युनिस्टहरूले कम्युनिस्टहरूले चिनको आलोचना गर्ने मधेसी पृष्ठभूमि भएका राजनीतिक पार्टी नेताले भारतको कम आलोचना गर्ने यो प्रवृत्ति हाम्रो किन छ यो एक खालको प्रतिस्पर्धा हो अभ्यास हो ये होता? यो सही हो त अनि यो यस्तो छ आफ्नो विचार हो होइन आफ्नो दृष्टिकोण हो जुन ब्याकग्राउन्डबाट जुन पार्टी उठेको छ नि उहाँहरूको नीति सिद्धान्त त्यही खालको हुन्छ त्यसले राख्ने होइन आफ्नो तर्क सिद्धान्त र म यो सरी लान्छु है आफ्नो पार्टीले मुलुकलाई चाहिँ यो दुई दुई रूप बिचको चाहिँ प्रतिस्पर्धा हो जसले राम्रो गर्छ जनताले उसलाई सुकार्ने हो हो होइन आखिर यो अहिले त दुइटै असफल छ यसले गर्न सकाएको न उसले गर्न गर्न सकाएको छ अनि देशलाई लुट्नु पऱ्यो भने सँगै मिलेर लुट्छ फेरि आगामी दिनमा ने नेपाल भारत सम्बन्ध प्रधानमन्त्री भारतीय प्रधानमन्त्री मोदीले भने जस्तै सुपरहिट भएर अगाडि बढ्ने त्यो रोडम्यापमा अग्रसर छ या कुनै समस्या देख्नुहुन्छ तपाईँले होइन मलाई के लाग्छ भनेदेखि अब यो परिष्कृत हुँदै जान्छ नेपाल भारत भारतबिचको जुन सम्बन्ध छ यो यति ठुलो विशाल हुँदै जान्छ यति ठुलो हुन्छ कि भोलिको दिनमा चाहिँ हामीलाई कसैलाई औला ठर्याएर चाहिँ कुरा गर्न सक्दैन हामी आम्ने सामने चाहिँ संसारसम्म चाहिँ कुरा गर्न सकिन्छ मानिसहरू त यसो पनि हुन्छन् भारतले नेपाललाई सिक्किम बनाउँछ पनि भन्छन् नि सिक्किम बन बनाएको भए त के ठुलो कुरा थियो सिक्किम भइसक्यो त कसले बनायो भारतले बनायो हो र त्यहीँको त्यहीँको नागरिकले गरेर अनि सिक्किम बनाएको होइन भारत बनाएको होइन सिक्किमले काठमाडौँ नेपालमै ल्यान्डुप दोर चाहिँ जन्मिन्छ भारतले चा, ल्यान्डुप दोर चाहिँ नेपालमा भन्छ ने भारतले चाहिँ तिमीहरू ल्यान्डुप ज्वरो बना र भारतमा मिसा भन्यो हो र आफू कसो कस्तो ठो कस्तो परिवेश क्रिएट गर्ने भन्ने कुरामा नै भर पर्छ मैले अघि पनि भने नि नेपाल राम्रो हो होस् सुदृढ होस् एउटा राम्रो मान्छे आओस् नेपालमा जसको जोसँग मेरो रेगुलर एउटा राम्रो खालको सम्बन्ध होस् भन्न चाहन्छ नि सबैसँग सम्बन्ध गर्नुभन्दा सम्बन्ध गर्नुभन्दा एउटासँग गऱ्यो भनेदेखि मैले हरेक हिसाबले रिलेसन कायम गर्ने र नेपाल भारत भारतबिचको सम्बन्ध राम्रो बनाउनलाई सजिलो हुन्छ राम्रो हुन्छ सहयोग गर्न राम्रो हुन्छ सम्बन्ध पनि राम्रो हुन्छ र विभिन्न किसिमको समस्या र जालझेल खेप्नु पर्दैन भनेर त उहाँहरू त लागिराख्नु भएको छ त कसलाई रहर हुँदैन एउटा फ्यामिलीमा झै झगडा हुन्छ भने एउटा राम्रोसँग गार्जियनसिप गरिदिएन भने के हुन्छ राम्रो गार्जियन होस् यो घरमा ताकि रिलेसन पनि मलाई त्यहीसँग राम्रो हुन्छ र त्यसले राम्रो सबैसँग राम्रो व्यवहार गर्छ भन्ने हुन्छ नि त जनस्तरको सम्बन्ध चाहिँ दुई देशबिचको कसरी अगाडि बढ्छ सर अनि सबैभन्दा राम्रो सम्बन्ध जनस्तरमै छ राष्ट्र स्तरमा चाहिँ बरु बिग्रेको छ hmm. आलोचित छ होइन hmm. तर जनस्तरमा त छ बेटी रोटीको समान चल्या छ फाल्गुनको समय छ माघ फाल्गुनको समय छ आउँदैछ वैशाखसम्मको लगनपाती छ होइन धुमधरक्काले बिहेबारी हुन्छ hmm. होइन हुन <laughs> कुरै छोड्नुहोस् यति ठुलो सम्बन्ध छ नि कुरै छोड्नुहोस् न माथि मात्रै हो सम्बन्ध ठुलो बनाउनु पर्ने तल त ठुलो सम्बन्ध त्यतिकै छ आजदेखि होइन इतिहासदेखि छ ठिक छ त्यहाँ कुनै आलोचना गर्नुपर्ने ठाउँ नै छैन सर तपाईँको अमूल्य विचार अनि समयका लागि हामी हृदयदेखि आभारी छौँ धन्यवाद दर्शक वृन्द उहाँ हुनुहुन्थ्यो लेखक राजनीतिक विश्लेषक राजेश विद्रोही उहाँले नेपाल भारत सम्बन्धका बहुआयामहरूबारे आआफ्ना विश्लेषण प्रस्तुत गर्नुभयो खासमा जनस्तरमा नेपाल भारत भारतबीचको सम्बन्धमा समस्या छैन हामीले भारतलाई गाली गरेर नेपालका नेताहरूले भारतलाई गाली गरेर राष्ट्रवादी हुने रोगको उपचार खोज्ने हो भने दुई देशबिचको सम्बन्ध अझ राम्रो भएर जान्छ भन्ने उहाँले आफ्ना विचार राख्नुभएको छ राजेश विद्रोही सरका विचार यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको आजका लागि नेपाल भारत सम्बन्ध विशेष बहस श्रृङ्खला यति नै हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन अहिले हामी सबैलाई बिदा दिनुहोस् नमस्कार